शम्भु सापकोटा सिन्धुपाल्चोक। श्रद्धेय गुरुदेव प्रणाम। आज को प्रवचन में चौथो शरीर प्राण को बारे पहिलो पटक जानकारी पाए। मेरो जीवन में यो नयाँ र प्रभावकारी सन्देश र ज्ञान को रूप में लिएको छु। गुरुदेव प्रति मेरो एउटा समसामयिक जिज्ञासा छ। हाम्रो देश नेपाल अहिले संविधान सभा चुनावको सङ्घारमा रहेको छ। संविधान सभा हाम्रो मनोक्रान्ति अभियानको राजनीतिक मुद्दा पनि थियो। चैत्र 28 गते संविधान सभा निर्वाचन हुँदैछ। संविधान सभा चुनावपछि पनि नेपाली जनताले राजनीतिक निकास पाउने हो कि नपाउने हो भन्ने सन्दर्भमा मनोक्रान्ति अभियानको के दृष्टिकोण र हामी मनोक्रान्ति प्रेमीहरूले लिनुपर्ने नीतिको बारेमा केही बताइदिनु हुन्थ्यो कि गुरुदेव सादर अनुरोध गर्दछु। शम्भु सापकोटाजी, संविधान सभाको निर्वाचन पछि यो राष्ट्रमा शान्ति हुन्छ अथवा यस्तै भइरहन्छ भन्ने कुरा सबैलाई शंका लागेको पनि हुन सक्छ। तर आध्यात्मिक या मनोक्रान्तिक दृष्टिकोण भनेको संसारमा के हुन्छ भन्ने कुरा ठुलो कुरा होइन। किनभने मनोक्रान्तिको एउटा सिद्धान्त छ, एउटा दर्शन छ, सदुपयोगितावाद। त्यसो भनेको परिस्थिति परिवेश जस्तोसुकै होस्, परिस्थिति जतिसुकै प्रतिकूल भए पनि यदि मनस्थिति अनुकूल भयो भने त्यो परिस्थितिले मान्छेलाई फरक पार्दैन। अतः सवाल परिस्थितिसँग लड्ने होइन, सवाल परिस्थितिसँग जुझ्ने होइन, सवाल परिस्थिति कस्तो बन्नुपर्छ पनि होइन। सवाल त हाम्रो मनस्थिति त्यो बेला के हुने हो। किन भन्नाले परिस्थिति जस्तो सुकै भए पनि मनस्थिति डरो रह्यो भने त्यो डरो मनस्थितिले नै मान्छेलाई आफैले परिस्थिति निर्माण गर्न सक्ने ताकत दिँदो रहेछ। अतः संविधान सभा अगाडि र संविधान सभा पछाडि यो राष्ट्रको अवस्था के हुन्छ भन्ने कुरामा त्यो अहिले खुलेर यही भन्न सकिन्छ भनेर हामीले चिन्तना गरेका छैनौँ। यस्तै हुन्छ भनेर हामीले खोजी नीति पनि गरेका छैनौँ। खोजी नीति गरेको भए जवाब पाइन्थ्यो पनि होला कि शान्त हुन्छ कि अशान्त हुन्छ कि। किन भन्नाले भविष्यलाई अवचेतन मनमा गएर हामीले एक हदसम्म हेर्न पनि सक्ने हुन्छ। त्यसरी हामीले संविधान सभाको बारेमा हेरेका छैनौँ। अनि एउटा जिज्ञासा मान्छेहरूमा के थियो त भन्नाले यसपालिको संविधान सभाको चुनाव हुन्छ कि हुँदैन। अहिले पनि कति मान्छे पक्का छैनन्। संविधान सभा पछि के हुने हो भन्दा पनि संविधान सभाको चुनाव बिथोल्ने हो कि बिथोलिने हो कि भन्ने कुरा अहिले पनि व्यापक रूपमा आशंका छ। नेताहरूमा पनि छ, त्यो पत्रिकामा अहिले पनि यो टाल्ने गयो भने संविधान सभा भाँडिन्छ र फल्ना पार्टीले भाँडिन लाग्यो, फल्ना पार्टीले चाहिँ संविधान सभा चाहेकै छैन भनेर हरेक पार्टीले अर्को पार्टीलाई आलोचना गरिरहेको प्रमाण चाहिन्छ भने केही गर्नु पर्दैन। ऊ त्यहाँ 2 मिनेट अगाडि गएर सुन्नुहोस्, अहिले त प्रमाणै छ। हरेक पार्टीले अर्को पार्टीसँग लड्दैछ। हेर्नुहोस् है, हामीले सुन्दैछौँ नि, इङ्ग्लिसमा ओभर हियरिङ भनिन्छ। अब यो अवस्थामा संविधान सभा भनेको सबै पार्टीका मान्छे, सबै तबकाका मान्छे, सबै देशका वर्गका मान्छेको समूहबाट अथवा प्रतिनिधिहरू मिलेर बनाउने जनमुखी संविधान हो। अहिले आएर हामीले चाहिँ यो पार्टी ठिक छैन, यो खत्तम छ, यो पार्टी ठिक छैन, यो खत्तम छ, यिनीहरू ठिक छैन भनेर यही लड्न थाल्यौँ भने हामीले कस्तो खालको संविधान सभा खोजेको हो त्यही थाहा छैन। सबै अलमलमा हामी त अवाक भन्छ नि हिन्दीमा, के भन्न खोजेको यो। अब भनौँ न, सबै पार्टीलाई भनौँ पछाडेर एउटा पार्टीले सबै भोट लिएर जित्यो भने के त्यो संविधान सभा राम्रो भयो? के त्यो संविधान सभा भयो? सबै पार्टीलाई पछाडेर एउटा पार्टी आयो भने के हुन्छ? निरङ्कुश शासन भयो। संविधान सभाको नाउँमा हामी अर्को निरङ्कुशतामा चाहिँ जान्छौँ। त्यसकारण अहिलेको जुन अवस्था छ वास्तविक रूपमा हुनुपर्ने के त भन्नाले यो राष्ट्रको लागि मर्ने बाँच्ने मान्छेहरू, यो राष्ट्रको लागि
विचार अनन्त अनेक थरी लिएर पनि उद्देश्य एउटै लिएका मान्छेहरूको बिचमा साझा सम्झौता भएर हातेमालो गरेर अगाडि जानुपर्ने अवस्था। तर अहिले चाहिँ हातेमालो होइन, हानाहान गरेर अगाडि होइन पछाडि गइरहेका छौँ, हामीले त्यो देखिरहेका छौँ। त्यसकारण चाहिँ धेरै मान्छेलाई शङ्का के लागेको छ भने यो चुनाव भाँडिन्छ भन्ने शङ्का पनि लागेको छ। के तालले हो मान्छे मार्दैछन्, एउटा पार्टीले अर्को पार्टीलाई मार्दैछन्, एउटा पार्टीले अर्को पार्टीलाई हमला गर्दैछन्, यो हुनेवाला छैन भन्ने पनि नहोस् भन्ने चाहनेहरूले बढी चाहिँ घाँटी सुकाइ चाहिँ जोड लगाइरहेका छन्। यो देशमा संविधान सभाको चुनाव कहिल्यै नहोस् भन्ने पार्टीलाई हाइसोक भइरहेको छ। उनीहरूले भनिरहेका छन् मलाई पहिल्यै थाहा चाहिँ हुँदै हुँदैन, तिनीहरूको तालै यस्तो छ, हुनेवाला छैन, तर पनि हामी चाहिँ भाग त लिन्छौँ तर हुनेवाला छैन भन्छौँ। त्यहाँनिर माया चाहिँ जग हँसाउने हुन्छ नि। अहिलेको हाम्रा राजनीतिक पार्टीहरूले चाहिँ जग हँसाउने काम चाहिँ गरिरहेको हामीले देखिरहेका छौँ होइन। तर यो चिन्ता धेरैलाई लागेकोले हामी मनोक्रान्ति योद्धाहरूले अवचेतन मनमा गएर यसको जवाफ खोज्यौँ कि साँच्चै यो देशमा संविधान सभाको चुनावको भाँडिने हो कि भन्ने हामी ध्यानको गहराइमा गएर ध्यान दृष्टिले हामी सबै साधकले हेर्दाखेरि हामी बहुमत साधकले चाहिँ देखेको दृश्य भिजन के त भन्नाले यो देशमा यो संविधान सभा दुनियाँको कुनै पनि ताकतले रोक्न सक्दैन भन्ने कुराको निष्कर्ष आएको छ। यो हाम्रा साधकहरूको भिजनले ल्याएको कुरा बहुमत भिजन के छ त चुनावको संविधान सभा भाँडिँदैन। अब त्यसपछि के हुन्छ भन्ने कुरा त हामीले सोधेनौँ, किन भन्नाले त्यसपछि त्यही हुन्छ जो पहिला पनि चुनावपछि भएको थियो। त्यो सामान्य कुरा हो। हेर्नुहोस् है, 2002 सालमा राजा वीरेन्द्रको जन्म भयो। अब नेपालको इतिहासको कुरा गरेको मैले, अनि मैले एउटा भाइलाई सोधेँ स्कुलमा पढाउँदै सुपर लर्निङ पढाउँदाखेरि, ल भन नेपालको इतिहासमा 2003 सालमा पनि ऐतिहासिक घटना घटेको थियो। जसरी 2 सालमा राजा वीरेन्द्रको जन्म भयो त्यस्तै 3 सालमा के भयो भन भन्नासाथ अरू कसैले भन्न सकेन। एउटा भाइले के भने, सर 3 सालमा राजा वीरेन्द्र 1 वर्षको भयो भने थाहै छैन सबैलाई। त्यसकारण चुनावपछि के हुन्छ त पहिला चुनाव भइसकेकोले थाहा नै छ। त्यसकारण सवाल चुनावपछि के हुन्छ होइन, सवाल चुनावै हुन्छ कि हुँदैन हो। त्यसलाई चाहिँ मनोक्रान्ति योद्धाहरूले ध्यान दृष्टिले हेर्दा हुन्छ भनेका छन्। त्यति मात्रै खबर मैले हजुरहरूलाई दिन्छु। र शम्भुजीको चासोलाई अलिकति फेरि पनि पढौँ। जनताले निकास पाउने हो कि होइन भन्ने कुरामा मनोक्रान्तिको दृष्टिकोण खोज्नु भएको छ उहाँले। जनताले निकास राजनीतिबाट कहिल्यै पनि पाउँदैन, न हिजो पाएको थियो न आज पाएको छ न पछि पाउँछ, त्यो पनि ग्यारेन्टेड कुरा। इतिहासमा राजनीतिले जनताको समस्याको निकास हिजो पनि पाएको थिएन, आज पनि पाएको छैन, भोलि पनि पाउँदैन। किन भन्नाले अहिले यो संसारको सबभन्दा शक्तिशाली देश अमेरिका छ, उसकै देशमा गएर हेर्ने हो भने राजनीतिक समस्या हाम्रो भन्दा बेसी छ। उनी इराकमा गएर फसिरहेको छ त्यहाँ, त्यहाँनिर महाजन। त्यसकारण यो राजनीतिक मुद्दा कामै लाग्दैन, माइक जस्तै खसिरहन्छ। काम लाग्दैन मतलब के राजनीति चाहिँदैन भनेको होइन, माइक खस्यो पनि उठाउनु त मिल्छ। त्यस्तै राजनीतिक समस्या पनि अथवा राजनीतिकसँग जोडेका समस्या पनि यो बाह्य जीवनसँग जोडिएको समस्या हो, आन्तरिक जीवनसँग जोडिएको समस्या होइन। एउटा कुरा याद राख्नुहोस् है, म तपाईँलाई एउटा ज्वलन्त उदाहरण दिन्छु। यहाँ यही पत्रिका हाम्रो न्युजमा छ, डाक्टर योगीको हिसिला यमीसँग भेटवार्ता भन्ने। अस्ति प्रसङ्गवश चाहिँ उहाँसँग हिसिला यमीजीसँग भेट भयो। किन भयो त भन्नाले एउटा कुरा त हिसिला यमी र म एउटै टोलमा हुर्किएको नरदेवीमा। त्यसकारण उहाँ मेरो पुरानो साथी र उहाँसँग भेटवार्ता हुनु भनेको मेरो लागि चाहिँ एउटा पुरानो साथीलाई भेट्नु हो। अनि उहाँले आफ्नो कुरा भन्नुभयो, हामी जनताको लागि लडेका, यो देशको मुक्तिको लागि लडेका, सारा कुरा उहाँले बिसाउनु भयो। अनि एउटा त्यो भन्ने क्रममा के पनि भन्नुभयो भन्नाले मेरो अरू त समस्या म देख्दैन, तर एउटा समस्या अलिकति अधैर्य छु म कि तुरन्तै चाहिँ के गरौँ भइहाल्ने र त्यसलाई चाहिँ तुरन्तै चाहिँ निर्णय दिन चाहिँ गाह्रो पर्ने, अधैर्य जस्तो हुन्छु।
त्यसको कुनै मनोक्रान्तिमा निराकरण छ कि भन्नुभयो। अनि मैले के भने भन्दा हो त्यसकारण हामीले भनेको यो जनक्रान्तिले सबै समस्या समाधान गर्दैन। यदि त्यो गर्ने हो भने यो प्रश्न आउँदैन पहिलो कुरा। जनक्रान्ति भनेको बाहिरको समस्याको सम्बोधन मात्रै हो, तर जहाँ बाहिरको समस्या समाधान हुन्छ त्यहाँ भित्रको समस्या सुरु हुन्छ मान्छेको। नत्र सिद्धार्थ गौतम राजाको छोरो थियो, उनलाई चाहिँ लडेर राजा हुनु पर्दैन थियो, त्यतिकै जन्मजातै राजा थिए क्या भनेर छोडेर हेर्नुहोस्। किन भन्नाले समस्याको समाधान राजनीतिमा होइन मान्छेको। त्यो कुरा सिद्धार्थ गौतमलाई थाहा छ। 2500 वर्ष अगाडि जन्मेको नेपालमा जन्मेको सिद्धार्थ गौतमलाई थाहा हुने, हामी 2500 वर्ष पछाडि जन्मेका बेवकुफहरूलाई थाहा नहुने? हामी त सबै बेवकुफ। सिद्धार्थ गौतम यो देशमा 2500 वर्ष अगाडि जन्मेर राजनीतिले सबै समस्या समाधान गर्दैन भन्ने थाहा पाउने 2500 वर्ष बाँचिएको भएर कति बुढो भइसक्यो होला। त्यो बुढाबालाई थाहा हामी आधुनिक लक्का जवान कि मोडर्न एजका मोडर्न पिपलहरूलाई यति कुरा पनि अझै थाहा छैन। हाँस्नुमा के छ हाम्रो भन्ने त हाँस्नु लाग्नु भएको याद राख्नुहोस्। त्यसकारण राजनीति मान्छेको समस्याको समाधान चाहिँ होइन। त्यो अहिले पनि भन्छु, हिजो पनि भनेको थियो बुद्धले र भोलि आउने मान्छेले पनि भन्छन् राजनीति होइन। तर यसको मतलब राजनीति चाहिँदैन यो पनि होइन। भोक लागेको मान्छेलाई थाल त्याग राखिदियो भने के थाल खाएर बस्ने? याद राख्नुहोस्। त्यसकारण राजनीति भनेको थाल मात्रै हो। यी थाल अब भोग लागेको थाल सुनको राजनीति थाल हो व्यवस्थापन। तर यसमा राखेर खाने राजनीति भाँडो हो। भाँडो तर प्यास लागेको मान्छे तिर्खा लागेको मान्छेले भाँडोले जपाउनु हुँदैन। त्यसभित्र केही हुनुपर्छ। त्यो भनेको आध्यात्मिकता हो। आध्यात्मिकता राजनीति खाली भाँडो हो, अध्यात्म त्यसभित्रको जुस हो। यसलाई यसरी पिउनु। धन्यवाद सर। अब विचार गर्नुहोस् तपाईँले, यदि यो कप नभएको भए यसभित्रको जुस कप हुन्थ्यो। जुस खान्छु केमा हालेर खान्छ? केहीमा हालेर खान्न। हामीलाई राजनीतिमा विश्वासै छैन भनेर सिधा जुस खान खोजेको भए कहाँबाट खाने? जुस त सिधा खान मिल्दैन। जुस पनि भुस जस्तै हो, सिधा सिधा खान मिल्दैन। त बन्धु म जुस खाँदै गर्छु। साह्रै भद्दा भयो त बन्धुहरू। यो जुस एउटा उदाहरण हो। यसभित्र जुस छ, तर यो जुस मैले बिना यो कप खान सक्दिनँ। All it needs is a cup. एउटा माध्यम चाहिन्छ। यो कपको सट्टा ग्लास होला, प्लेट होला, हातै होला। यी हात त थाहा अनि हातै छैन भने कहाँबाट खाने? मिल्दैन। अतः राजनीति भनेको ग्लास मात्रै हो, यो चाहिन्छ। तर यो खाली ग्लास ल्याइदियो भने अथवा खाली प्लेट ल्याइदियो भने भोक लागेको मान्छेलाई खाली प्लेट चपाउन सक्दैन। मान्छेको भोक, शाश्वत भोक भनेको आध्यात्मिकता हो। आफूलाई चिन्नु, म को हो, के को लागि जन्मेको, प्रश्नको जवाब जहिले पनि भित्र हुन्छ। त्यसकारण जिन्दगीको अन्तिम उद्देश्य भनेको मान्छेले आफैलाई प्राप्त गर्नु। तर त्यो प्राप्त गर्नुको लागि एउटा भाँडो चाहिन्छ। हो राजनीति साधन हो। साधन भनेको जस्तै मोटरसाइकल साधन हो। अब मोटरसाइकल साध्य मानेर तपाईँले भुइँया चलाएर चाहिँ कोठाभित्र लग्यो भने त बर्बाद। यही साध्य हो भने त कोठाभित्र जान्छ।
होइन, त्यो साध्य होइन, त्यो त साधन हो। त्यसलाई चढ्नुपर्छ, त्यसलाई छोड्नुपर्छ। अनि शान्ति के त आफै। त्यसकारण हामीले के भनेका छौँ भने राजनीति भनेको मान्छेले आफैलाई चिन्नको लागि, बुझ्नको लागि, मान्छे मुक्त हुनको लागि वातावरण निर्माण गर्ने सबभन्दा ठुलो कुरा राजनीति। त्यसकारण मनोक्रान्ति पनि नेपालमा जन्मेको दर्शन, बुद्ध पनि, बौद्ध दर्शन पनि नेपालमा जन्मेको। त्यसकारण भन्दैजी हुनुहुन्छ, उहाँ बुद्धको प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ यहाँ। हामी मनोक्रान्तिको प्रतिनिधित्व गर्दैछौँ। हाम्रो बिचमा धेरै होइन, 2500 वर्षको मात्रै अन्तर छ। उहाँ 2500 वर्ष जिएको हामी अलि चाहिँ 2500 वर्षपछिको कान्छौँ। अन्यथा नबुझ्नु पर्ने। बुढाबाको अगाडि, जेठाबाको अगाडि हामी त कान्छेहरू। अत नेपाली दर्शनका कुराहरू यो दुवै। गौतम बुद्धले दरबार छोडे, गौतमले भने सिद्धार्थले छोडे र गौतम बुद्ध भए। किन छोडे त भन्नाले राजनीति मान्छेको समस्याको समाधान होइन। अन्ततः मान्छेले खोजेको भनेको मुक्ति हो, एनलाइटनमेन्ट हो, अर्को भाषामा शून्यता हो, निर्वाण हो। अन्ततः खोजेको उसले आफैलाई खोजेको हो। किनभने सम्पूर्ण समस्या मान्छेको मन हो। जबसम्म उसले मनबाट मुक्त पाउँदैन, आफ्नै मनबाट, तबसम्म उसले सारा संसारको धन पाए पनि ऊ पीडित रहन्छ, ऊ दुखी रहन्छ। याद राख्नुहोस्। अतः यो अन्तिम मान्छेको लडाईँ भनेको आफैसँग हो, आफैलाई जित्नु हो। एक युद्ध लड्नु छ, आफैलाई जित्नु छ भनेर हामीले गाउनुको कारण थियो। तर यो आफैलाई जित्ने जुन युद्ध हो हाम्रो, आफैलाई जित्ने जुन लडाईँ हो हाम्रो, त्यो लडाईँको लागि एउटा वातावरण चाहिन्छ। त्यो वातावरण भएपछि गौतम बुद्धले, भगवान बुद्धले त्यो वातावरणमा चिन्तन गर्नु भएन। किन भन्नाले त्यो 2500 वर्ष पुरानो कुरा हो। अहिले हामी 2500 वर्ष पछिका मान्छे हौँ। त्यसकारण बुद्धले राजनीतिक व्यवस्था चाहिँ राम्रो हुनुपर्छ र त्यसबाट चाहिँ जानुपर्छ भन्ने मानसिकता सम्भवतः बनाउनु भएन। किन भन्नाले 2500 वर्ष अगाडिको कुरा हो। तर हाम्रो मामलामा हामीले देखिरहेका छौँ अहिले कि अहिले हामी जम्मै मान्छेहरू जुन अवस्थामा छौँ, यो अवस्था यो ठाउँमा ल्याउनुको सबभन्दा ठुलो श्रेय भनेको राजनीतिकै छ। तपाईँले हामीले यो बुझ्नुपर्ने कुरा, किनभने राजनीतिले सम्पूर्ण सत्तालाई, सम्पूर्ण शक्तिलाई कब्जा गरेर बसेको हुन्छ। त्यो कब्जाको कारणले गर्दा कुन मान्छेलाई उठाउने, कुन मान्छेलाई खसाउने, कुन मान्छेलाई कहाँ पुर्याउने जम्मै राजनीतिले गरिरहेको हुन्छ। त्यसकारण उनले गलत मान्छेलाई चाहिँ माथि पुर्याएको हुन्छ, ठिक मान्छेलाई दबाइराखेको हुन्छ र यो प्रक्रियाबाट जाँदाखेरि मान्छे कहिले पनि मुक्त हुँदैन। अतः राजनीतिको उद्देश्य भनेको हरेक मान्छेलाई मुक्त पुरुष बनाउनको लागि, हरेक मान्छेलाई मुक्तितिर लग्नको लागि एउटा वातावरण निर्माण गर्ने राजनीति बन्यो भने त्यो मानव जातिको लागि धन्य भयो। होइन भने राजनीति भनेको पनि यो भौतिकवादी मात्रै कुरा गर्ने हो भने राजनीति भनेको मान्छेको लागि दुश्मनी हुन्छ। उदाहरणको लागि मैले हिसिलायोजीसँगको संवादको कुरा गरेँ। म अलि अधैर्य छु भन्नुभयो। अब अधैर्यको औषधि के हुन्छ? भौतिकवादमा त हुँदैन त्यो अधैर्यको औषधि। किन भन्नाले यहाँ अधैर्यता भनेको समस्या के त भौतिकता हो होइन, के त मनको समस्या। मनको कुरा गरेपछि अब भौतिक क्रान्ति होइन, मनोक्रान्ति चाहिन्छ। त्यसकारण मान्छेको लागि मनोक्रान्तिबाट सुरु हुनुपर्छ र यही मनोक्रान्ति नै अनि भौतिक क्रान्तिसँग पनि जोडिन सक्छ। किन भन्नाले मनोक्रान्तिको परिभाषा संसारको सबै राम्रो कुरालाई एक ठाउँमा ल्याउनु, सबै खराब कुरालाई सदुपयोग गर्नु नै मनोक्रान्ति दर्शन हो। त्यसो भनेपछि यसभित्र को अट्छ को अट्दैन भनेर सोध्नै पर्दैन। किन भन्नाले सबै राम्रो पनि जोडिने भयो, सबै खराबको पनि सदुपयोग गर्ने भयो। मनोक्रान्ति बाहिर अब को रहला भन्नुहोस् त? अतः मनोक्रान्ति दर्शनको एउटा भिजन यही हो कि हामी संसारको सबै राम्रा कुरा र सबै खराब कुराको निचोडको रूपमा त्यसमा टिकेर अगाडि बढ्नु हो। त्यसकारण हामीले मनोक्रान्तिमुखी राजनीतिको अवधारणा पनि पेश गर्नुको कारणै त्यही हो कि अन्ततः यो राष्ट्रमा दार्शनिकहरू
मुक्त पुरुषहरूले शासन गर्नुपर्छ। यो राष्ट्रको मात्र कुरा होइन, अमेरिकाको कुरा पनि। हामी 40 वर्षमा मनोक्रान्ति घटेका मान्छे अमेरिकी सिंहासनमा हुनेछ भन्ने कुरा भिजन देखिरहेका छ। नेपालको मुक्ति भएर मात्रै पुग्दैन, नेपालमा त 20 वर्षमा चेन्ज हुन्छ। त्यसकारण हामीलाई अहिले के भइरहेको छ मलाई त्यति चाहिँ चासो किन नभएको त भन्नाले 20 वर्षमा के भइरहेको देखिरहेको छ हामीहरू। अहिले ठिकै छ जे भइरहेको नि, हामी त 20 वर्ष पछाडिको दृश्य देख्दैछौँ। किन भन्नाले जसले चाहिँ भविष्यको दृष्टि राखेको हुन्छ नि, अहिले वर्तमानमा चिन्तित भएर बस्न आवश्यकता छैन, पीडित भएर बस्न आवश्यकता छैन। किन भन्नाले समयअनुसार कहिलेकाहीँ वर्तमान चाहिँ खराबै देखिए तापनि, वर्तमान नराम्रै देखिए तापनि भविष्य सुन्दर छ। त्यसकारण नेपालमा अर्को 8-10 वर्ष शान्तिसँग चैनसँग सास फेर्ने कसैलाई यदि हतारो छ भने यो हाम्रो गल्ती हो। प्रश्न शम्भुजीको हो कि शम्भुजीले के बुझ्नु पर्यो भने संविधान सभाको चुनाव पछि पनि यो राष्ट्रमा अर्को 10 वर्ष समस्या जारी रहन्छ। याद राख्नुहोस्, अर्को 10 वर्ष। किन भन्नाले मान्छेको आकांक्षा, मान्छेको बाहिरै मात्रै समस्याको समाधान खोज्ने बानी हाम्रो राजनीतिक युद्धले अझ बढाइदिएको छ, अझ चर्काइदिएको छ। मानव अब यो लागिसकेको छ कि पहिला त के भन्थ्यो भन्नाले राजाले संविधान सभा स्वीकार नगर्दासम्म, संविधान सभाको स्वीकार गर्यो भने, संविधान सभा आयो भने सबै समस्या समाधान हुन्छ भन्दा लड्दै गए, मर्दै गए अनि सबैलाई के लाग्न थाल्यो, आखिर समस्याको समाधान संविधान सभा मात्रै हो, संविधान सभा मात्रै एउटै समस्याको समाधान हो भन्दै गयो होइन। अनि बिस्तारै संविधान सभातिर नेपाली जनता लम्कँदै जाँदाखेरि अब के आयो त भन्नाले संविधान सभा षड्यन्त्र हो, यो हुनु हुँदैन भन्ने पार्टी पनि आइगयो। क्यान यु इमेजिन? संविधान सभाले मधेसको समस्याको सम्बोधन गर्दैन, त्यसकारण यो संविधान सभा पनि संसदको पनि षड्यन्त्र हो भन्ने कुरामा आइसक्यो अहिलेसम्म। अब के चाहियो त भन्नाले जबसम्म नेपालबाट मधेस टुक्रिँदैन तबसम्म मधेसको समस्याको समाधानै छैन भन्ने पार्टी पनि मधेसमा आइसक्यो। क्यान यु इमेजिन? हिजोसम्म संविधान सभा लहरो तान्दा पहरो गरिदिएको भनेको यही हो, लहरो यता तानेको उता पहरो गरिँदैछ। अब ऊ संविधान सभा होइन, अब गणतन्त्र सनतन्त्र होइन, त्यो त टुच्चक माग भइसक्यो। हिजोको गणतन्त्र ठुलो माग, हिजोको संविधान सभा ठुलो माग, अहिले संविधान सभा त भाट्ने जाओस् भनेर यसरी डान्स गरेर बसेका छन्। के भन्छन्? गणतन्त्र सनतन्त्र त तुच्छ कुरा, त्यो त सामान्य कुरा। ठुलो कुरा के त भन्नाले मधेस टुक्रिन्छ। अब कतिलाई मधेस टुक्राउन हतार छ, कतिलाई चाहिँ पहाड टुक्राउने भनेर पनि पार्टीहरू छ। क्यान यु इमेजिन? अब मान्छेको महत्वाकांक्षा यति माथि चढिसक्यो, संविधान सभाले त्यसलाई सम्बोधन गर्दैन सरकार। तपाईँलाई लाग्छ संविधान सभाको निर्वाचन पछि अब बन्दुक संविधान सभाको लागि होइन, गणतन्त्रको लागि होइन, देशलाई टुक्राउनुको लागि बन्दुक चाहिँ चलाइँदैछ यो देशमा। चाहिन्छ सोध्ने सम्झी सक्दैन। त्यसकारण समाधान बाहिर नबस्नुहोस्, अर्को 10 वर्ष निद्रा हराम होला।